फेरि राजावादीहरूको माहौल तातियो होइन। राजाको जन्म उत्सव मनाउने असार 23 गते सर्वसाधारणको लागि पनि 11 बजेदेखि 2 बजेसम्म निर्मल निवासको ढोका खुला हुने भन्ने कुरा छ। कसरी लिनु भएको छ? यसमा चाहिँ के छ भन्नुहुन्छ भने जन्मदिन चाहिँ हाम्रो वर्षभरिमा एकचोटि आउँछ, प्रत्येक वर्ष आउने विषय हो त्यो चाहिँ। अनि राष्ट्र संस्थात्मक शासन प्रणाली भनेको त्यो राजनीतिक शास्त्रीय एजेन्डा हो। यिनीहरू दुईटाका बिचमा चाहिँ सम्बन्ध चाहिँ छ, तर हाम्रो कन्टेक्स्टमा चाहिँ यसले सार्थक सम्बन्ध चाहिँ छैन। भनेपछि राजालाई शुभकामना दिन असार 23 गते तपाईँ जानुहुन्न? डराउनु हुने, भाग्ने? आह्वान गर्ने विषय के हो? म जाति नजाने भन्ने प्रश्न विषय नै होइन। अनि विषय चाहिँ के हो भने यिनीहरू दुईटाको बिचको सार्थक सम्बन्ध चाहिँ छैन, सम्बन्ध चाहिँ छ। मैले तपाईँको के अरे जन्मदिनका विषयमा शुभकामना व्यक्त गर्ने, तपाईँले मेरो जन्मदिनका दिन शुभकामना व्यक्त गर्ने भन्ने विषय यो मानवीय विषय हो। जहाँसम्म श्रीपाँच महाराज धिराजबाट आह्वान गरेको विषय के हो भन्नुहुन्छ भने उहाँले चाहिँ त्यो एउटा नागरिकतन्त्री आवाज हो, यो लोकतान्त्रिक आह्वान हो, नागरिकतन्त्री आह्वान हो। अनि नेपाली जनताको मान गरेको, सम्मान गरेको, मर्दन गरेको एउटा त्यो किसिमको आह्वान मैले चाहिँ त्यसलाई त्यो किसिमले बुझेको छु। र त्यसको विषय चाहिँ कुनै आन्दोलनका विषयमा, कुनै के अरे विद्रोहका विषयमा, कुनै इच्छा आकाङ्क्षा अभिव्यक्ति गर्ने प्रयोजनका निमित्त भन्ने विषयले मैले त्यसरी बुझेको छैन। तर धेरैले भनिरहेछन् यो उत्साहमा राजा ज्ञानेन्द्रले स्वयं आन्दोलनको खाका तयार गरिसकेका छन्, त्यसलाई फ्ल्यास गरिदिन्छन्, जनता सामु पुर्याउँछन्, आन्दोलनको घोषणा गरिनेछ त्यो दिन भनिरहेछन्। त्यो भनेका छन् कसैले भने त्यसले नम्बर 1 त त्यो राजा भनेको के हो त्यो बुझेकै छैन। अनि राष्ट्र संस्थात्मक शासन प्रणाली भन्ने बुझेकै छैन। त्यो उसको त्यो मानसिक चेतना जनावरभन्दा माथिल्लो लेभलमा अझ पनि पुगेको छैन। त्यो अहिले पनि फिरन्ते युगमा छ, त्यो अहिले पनि मार्गा चेतनामा छ भन्ने कुरा पुष्टि गर्ने। राजाले कहिले पनि आन्दोलनको घोषणा गर्दैन, राजाले कहिले पनि चुनाव लड्दैनन्, राजाले कहिले पनि राजनीतिक दलको चाहिँ नेतृत्व गर्दैनन्, राजाले कहिले पनि देश र जनताका विरुद्धको आन्दोलनको घोषणा गर्दैन। त्यसैले राजा भनेको के हो भन्ने बुझ्न नसक्ने मनोरोगीहरू, शून्यवादीहरू, गोबरवादीहरू, मलमूत्रवादीहरू हो यस्ताले बोल्ने वाक्यांश चाहिँ त्यो राजाले आन्दोलन गर्छन् अथवा राजाले विशेष आह्वान, राजाले कहिले पनि विशेष। तर राजाका पुर्खाहरूले बनाएको देश तहस नहस हुँदै गर्दा सिद्धि नै लाग्दाखेरि राजाले नबोल्ने, खोपीको देउते भएर बस्ने, खोपाको देउते हुने भन्ने कुरा राजाले बोल्ने भन्ने विषय तपाईँ हामीले बोल्ने जस्तो होइन। मैले तपाईँलाई यसभन्दा धेरै अगाडि पनि एउटा वाक्यांश भनेको छु। राजाले एउटा दार्शनिक दृष्टिकोणहरू व्यक्त गर्छ, राजाले एउटा मापदण्डीय दृष्टिकोण व्यक्त गर्छ, राजाले एउटा नैतिक र चरित्रवान दृष्टिकोण व्यक्त गर्छ। त्यो किसिमले व्यक्त गर्ने हो राजाले। राजाले आन्दोलनको आह्वान, राजा आतङ्कवादी होइन, आतङ्कवादीहरू होइन, राजा आतङ्कवादी होइन। राजाले कहिले पनि राजा परिवर्तनशील हुन्छ, विकासशील हुन्छ, सुशासनयुक्तशील हुन्छ, रूपान्तरणयुक्त हुन्छ, तर राजा कहिले पनि आतङ्ककारी हुँदैन। त्यसकारण तपाईँले भनेको विषय आन्दोलनको जुन विषय भन्नुभयो नि त्यो आन्दोलनको विषय कुन हो भने जनताबाट उठान हुने विषय हो, तपाईँ हामीले उठान गर्ने विषय हो। आन्दोलन केका निमित्त गर्ने हो भने हाम्रो कन्टेक्स्टको आन्दोलन भनेको राष्ट्र संस्थात्मक शासन प्रणालीका निमित्त हो। पूर्वीय सभ्यताको राजाले कहिले पनि मलाई राजा मान भन्दैन। त्यस कारणले मलाई विश्वास लाग्दैन कि तपाईँले भनेको प्रश्न चाहिँ सत्य हो भन्ने र कि त्यस्ता चेतनाका विषय त्यो चेतनाबाट उपज भएको जुन वाक्यांश त्यसले खासै अर्थ। तर राजाले आह्वानै नगर्दा पनि पोखराबाट काठमाडौँ आउँदै गर्दा एयरपोर्टमा त लाखौँ मान्छे आइसक्यो भनेपछि अहिले दरबारले नै निमन्त्रणा दियो जनताहरूलाई भनिसकेपछि 10औं लाख मान्छे आउँछन् त्यो बर्थडे सेलिब्रेसनमा र तीबाट आन्दोलन सुरु हुन्छ भनिएको छ। विषय के हो भने नेपालको क्या शाहवंशीय परम्परा भनेको जनतालाई ढोका बन्द गर्ने कहिले पनि होइन। त्यो त एउटा औपचारिकता निर्वाह गरेको विषय हो। नेपालको शाहवंश भनेको नेपाली जनताका निमित्त सधैँ त्यसको ढोका खुला छ। तर 2 बजेपछि सर्वसाधारण जनता निर्मल निवास गयो भने छिर्न पाउला? असार 23 गते होइन, यसो बहुत
ठुलो विषयका रूपमा यसलाई चाहिँ लिन आवश्यक छैन। अहँ, यो के हो भने शाहवंशको परम्परा नेपाली जनताको जुन जनादेश छ अहँ, त्यो जनादेशलाई सदैव सम्मान गर्ने हो, उहुँ, सम्मान गर्ने हो। त्यो सम्मान गरेको उहुँ, सम्मानका खातिर अझै म के अरे श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव के अरे जनतान्त्रिक छन्, लोकतान्त्रिक छन्, नागरिकतान्त्रिक छन् भन्ने विषयको चाहिँ उहाँले आह्वान गरेर त्यसलाई प्रमाणित गरेको विषय। तर यसपालि तामझाम गरियो नि, विगतमा हुन्न थियो नि त यस्तो, तामझाम हैन? गरिनु पनि हुँदैन, गरिसक्यो, आजैबाट निमन्त्रणा आइसक्यो, सामाजिक सञ्जालमा मैले तपाईँलाई दरबारको पत्र आइसक्यो सचिवालयको। मैले तपाईँलाई शुभकामना व्यक्त गर्नु र अहँ, के अरे तपाईँलाई चाहिँ बाजा बजाएर तपाईँलाई काना चढाएर अगाडि ल्याउनुमा के फरक छ? उहुँ। त्यस कारणले मलाई लाग्छ शाहवंशले त्यो स्वीकार गर्दैन। तर यो धेरै यहाँ सुन्नुहोस् डाक्टर साहब, धेरै यो राजाको ठेक्का लिने ठेकदारहरूले त कोट सिलाइसके रे नि त दरबार छिर्न। दलालहरू हुन्, कहाँ त्यो अवसरवादी हुन्, नव बक्सोसवादी हुन्, नव दलाल हुन्, सामन्तवाद के नव सामन्तवादी हुन्, के अरे चाहिँ नि काङ्ग्रेस एमाले र माओवादी र राष्ट्रपतिका भतुवाहरू हुन्, त्यो चाहिँ के अरे त्यसका दलालहरू हुन्। तिनीहरूले गर्ने त्यो तामझाम गर्ने, कोट सिलाउने भन्ने कुरा त्यो भतुवाले गर्ने। अहँ, जस्तो मेरै विषयमा तपाईँ चर्चा गर्नु, मैले मैमत्तावादको दृष्टिकोणले व्यक्त गरेको होइन। अहँ, 2048 सालमा मलाई 46 सालमा राजाप्रतिको जुन दृष्टिकोण मेरो थियो, आज पनि त्यही दृष्टिकोण छ। अहँ। मलाई कोट सिलाउन आवश्यक छैन। भनेपछि दौरा सुरुवाल कोट प्यान्ट टोपी तयार गर्नु भएको छैन तपाईँले? ती दलालहरू, अहँ, तिनीहरू दासहरू हुन्, तिनीहरू मानिस भइ नसकेका रामापिथेकसका स्वरूपहरू हुन्, उहुँ, त्यो चेतनाका व्यक्तिहरू हुन्। त्यस कारणले चाहिँ नि त्यो चेतनाले के बोल्यो, के गर्छ भन्ने कुराको म राष्ट्रसत्तात्मक शासन प्रणालीमा नेपालको राष्ट्रिय झन्डा बोकेर मुर्दाबाद र जिन्दाबादको नारा लाउने पनि त्यसलाई पनि मान्छे भन्नुभएको छ तपाईँले। उहुँ। ती मान्छेको भूमिकामा रहन्छन्। भनेपछि के बोक्ने त अनि अब राष्ट्रवादी राजावादीहरूले नेपालको झन्डा नबोके काङ्ग्रेस एमालेको झन्डा लिएर जाने? त्यसको लागि छुट्टै विधि छ। अहँ, यो राजनीतिक शास्त्रीय मान्यतामा आधारित एजेन्डा हो राष्ट्रसत्तात्मक शासन प्रणाली भने। उहुँ, त्यो बुझ्न नसक्ने भतुवाले अनि राष्ट्रिय के अरे झन्डा बोकेर चाहिँ कसैलाई चाहिँ के अरे मुर्दाबाद, कसैलाई चाहिँ जिन्दाबाद भन्ने नारा लाउने के अरे नैतिक र कानुनी हैसियत राख्दछ। अहँ। कानुनले के भनेको छ? कानुनले के भन्दछ? राष्ट्रिय झन्डाका गगन थापाको स्कुलिङमा आउनुभयो होइन अब तपाईँले? राजावादीहरूको राष्ट्रिय झन्डा होइन त बोक्ने अधिकार छैन भन्दै गर्दा एउटा विषय के विषय विचार गर्नुपर्छ तपाईँहरूले भने उहुँ, तुलना गर्दाखेरि पनि चोरसँग तुलना नगर्नु। उहुँ। महामन्त्री काङ्ग्रेस कसले त्यो बाख्रा चोरेपछि काङ्ग्रेसको महामन्त्रीको चाहिँ पदस्थापन चाहिँ नि पुष्टि हुन्छ? त्यहाँ पुष्टि होला। तपाईँ मान्नुहुन्छ? तपाईँ जति चेतनामा मान्छे बाख्रा चोरको सार्वजनिक अभियोग लागेको मान्छे काङ्ग्रेसको महामन्त्री हुँदो रहेछ भन्ने मान्नुहुन्छ? पूर्व स्वास्थ्य मन्त्री, काङ्ग्रेसको महामन्त्री हो। अब त्यो होइन, तपाईँ हामीले भावी प्रधानमन्त्री, कार्यवाह अब सभापति बनिएको छ काङ्ग्रेसको। तपाईँ सुन्नुहोस् न, कुनै चाहिँ नि मान्छे कुनै पनि पदस्थापनमा बसोस्, तर विषय के हो भन्नुहुन्छ भने त्यो पदस्थापनमा बस्नका निमित्त त्यसको नैतिकताले त्यो पुष्टि गर्छै गर्दैन, आचरणले पुष्टि गर्छै गर्दैन, स्वभावले पुष्टि गर्छै गर्दैन, हरकतले त्यो पुष्टि गर्दैन। तपाईँ हामी जतिको मान्छेले त्यसरी मूल्याङ्कन गर्ने हो क्या। एउटा भतुवाई गर्नेले, एउटा दलालले, एउटा दासले एउटा किसिमले चाहिँ परिभाषित गर्यो। त्यस कारणले त्यो दलाल र दास, त्यो रैती र त्यो मार्का चेतना भएको मान्छेले त्यो परिभाषित गर्यो। म पनि मान्छु भन्यो भने तपाईँको चेतनाको हैसियत के हुन्छ? तपाईँको चेतनामाथि गम्भीर प्रश्न खडा हुन्छ। त्यस कारणले हामीले त्यो ढङ्गले त्यो स्तरबाट गरिएको चाहिँ मापदण्डलाई चाहिँ तपाईँहरूले पुनः मूल्याङ्कन गर्ने हैसियत राख्नुपर्छ। अनि मात्र हामी स्वर्णिम चेतनाका प्रवर्तक हुन्छौँ, स्वर्णिम चेतनाका प्रवाहीका रूपमा हामीलाई स्थापित गर्छौँ। रूपान्तरण, विकासशील र के अरे चाहिँ तपाईँको सुशासनयुक्तताले चाहिँ परिपूर्ण भएको हाम्रो चेतना छ भन्ने पुष्टि गर्न सक्छ। एउटा कोही भतुवाले भन्यो, एउटा कोही दलालले भन्यो, एउटा कोही दासले भन्यो, एउटा कोही मार्काले भन्यो, एउटा कोही फिरन्तले भन्यो, एउटा कोही नवबक्सियसले भन्यो, एउटा टोरीवादीले भन्यो, एउटा टपरीवादीले भन्यो। त्यस कारणले मैले पनि त्यही माने। भन्यो भने तपाईँको र मेरो चेतनाको स्तर चाहिँ के रहेछ भन्नुहुन्छ, त्योभन्दा पनि तल रहेछ भन्ने पुष्टि हुन्छ। त्यस कारणले त्यो पुष्टि हुने गरी हामीले चाहिँ के अरे त्यो किसिमको हरकत गर्नु हुँदैन। अनि ती विषय चाहिँ विचार भनेपछि यो राजाको यो जन्म उत्सवको कुनै तुक छैन, नेपालमा आन्दोलनको बिगुल फुकिँदैन। त्यसो भए राष्ट्रसत्तात्मक शासन प्रणालीको सदैव तुक रहन्छ, तुक रहन्छ। त्यसका प्रतिनिधिको सधैँ तुक रहन्छ, त्यो संस्थाको सधैँ तुक रहन्छ।
यसको अर्थ के हो भने जन्मदिनले चाहिँ खासै महत्त्व राख्दैन। तर यो प्रणालीका हिसाबमा देशमा खान नपाएर औषधि नपाएर मर्नेहरूको लाइन छ, वास्ता छैन। राजाको जन्मदिनमा चाहिँ यस्तो उत्सव किन डाक्टर साहब? मैले अघि मैले जे भनिराखेको खुसीको माहौल केही छ? मैले जे विषय भनिराखेको छु नि त्यही विषयको प्रश्न तपाईँ सोध्नु। अहिले हामी कसैको जन्मदिन मनाउने पक्षमा छैन। मुलुकमा अहिले सबैभन्दा अपरिहार्य विषय के हो भन्नुहुन्छ भने मुलुकमा राष्ट्र संस्थात्मक शासन प्रणालीका लागि निमित्तको चाहिँ राष्ट्र संस्थात्मक शासन प्रणाली स्थापनाका निमित्त हामीले योगदान गर्ने बेला हो। त्यस कारणले त्यो योगदानका अगाडि कसैको जन्मदिनले खासै अर्थ लाग्दैन। तर उत्सव मनाउन थाले राजावादीहरूले, गणतन्त्रमाथि विरुद्ध विजय हासिल गरे जस्तो उत्सव छ। होइन, कुनै चेतनाले त्यो कुरा स्वीकार गर्यो होला, त्यो सर्वोत्कृष्ट चेतनाको उपज होइन नि। त्यसलाई त मैले भनिसकेँ, त्यो मार्का चेतनाको उपज हो, फिरन्ते चेतनाको उपज हो, रामापिथेकसको उपज हो, चिम्पान्जीभन्दा तल्लो स्तरको चाहिँ के अरे चेतनाको उपज हो। त्यो हाम्रो विषयवस्तु होइन। हाम्रो मुख्य विषयवस्तु भनेको के हो भने मुलुकमा अपराधतान्त्रिक शासन व्यवस्था, भ्रष्टतान्त्रिक शासन व्यवस्था, टोरीवादी शासन व्यवस्था, टपरीवादी शासन व्यवस्था, जडसुन्तवादी शासन व्यवस्था के अरे अल्पजनवादी शासन व्यवस्था, निरङ्कुश शासन व्यवस्था, तानाशाही शासन व्यवस्था र इन टोटालिटीमा गणतन्त्रात्मक शासन प्रणालीको अन्त्य गरेर सुशासन युक्त र विकासशील राष्ट्र संस्थात्मक शासन प्रणालीको अपरिहार्यता, आवश्यकता र त्यसका निमित्त योगदान गर्नेको विषय आजको यो युगमा, यो समयमा अत्यन्त महत्त्वपूर्ण विषय। तर त्यस कारणले विषय तपाईँको र मेरो विषयको कसैको जन्मदिन मनाउने जुन विषय छ त्यो विषय नितान्त वैयक्तिक सामाजिक सम्मानजनक व्यवहार, त्यसमा हाम्रो त्यही ढङ्गको सम्मान छ, त्यही ढङ्गको नैसर्गिकता छ अनि त्यही ढङ्गको हाम्रो के अरे त्यो प्रतिको चाहिँ एउटा दृष्टिकोण छ, भावना छ, सम्मान छ, आदर्शता छ, चरित्रता छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यो विषयभन्दा पनि विषय के हो महत्त्वपूर्ण भने मुलुकमा स्वर्णिम चेतनाबाट राष्ट्र संस्थात्मक शासन प्रणाली स्थापना गर्ने अहिले सबैभन्दा महत्त्वपूर्ण विषय हो। हामी म चाहिँ व्यक्तिगत रूपमा केमा भने त्यो क्रियामा, त्यो प्रक्रियामा, त्यो पद्धतिमा, त्यो प्रणालीमा चाहिँ म आफूलाई के अरे दत्तचित्त भएर लागेको पुष्टि गर्न चाहन्छु। जस्तो कम्मल ओढेर घरभित्र सुतेर मोबाइल या ल्यापटपमा राजा आऊ देश बचाऊ भनेर क्याप्सन लेख्दैमा राजतन्त्र फिर्किहाल्ने, राजाले सिरपेज लगाइहाल्ने हो र त्यसो भए त्यो होइन। त्यस कारणले त मैले ती मान्छेहरूको परिभाषित पनि गरेको छु। ती मान्छेहरूको परिभाषित पनि, ती मौखिक हुन्, मौखिक राजावादी, तीहरू अतिथि राजावादी हुन्। कोही कस्ता छन् भन्नुहुन्छ भने मुखले तपाईँले अहिले भने त्यो वास्तवमा त्यो विषय तपाईँले अहिले राजा आऊ देश बचाऊ भन्ने विचारा त्यो चेतनालाई म केही पनि भन्दिनँ होइन। त्यो पनि एउटा चेतनाको उपज हो। त्यो चेतनालाई मेरो कुनै सम्मान पनि छैन, अपमान पनि छैन, खण्डन पनि छैन, समर्थन पनि छैन, साथ पनि छैन। किनभने अब त्यो नारा आजको नारा हो, बुझ्नुभयो? आजको नारा के हो भन्नुहुन्छ भने नेपाली आऊ, राजा ल्याऊ अनि देश बचाऊ। पहिला नेपाली आऊ, नेपाली आएर एकता कायम गर, त्यसपछि त्यो एकताबाट वीरता स्थापित गर। वीरताका विभिन्न स्वरूप र रूप प्रकृतिहरू हुन्छन्। ती प्रकृतिबाट, त्यो रूप स्वरूप र प्रकृतिबाट राष्ट्र संस्थात्मक शासन प्रणाली स्थापना गर। त्यसपछि त्यो स्थापना भइसकेपछि राज्यको पुनर्संरचना गर। यही राज्य संयन्त्रबाट तिमीले चाहिँ सुशासनको परिकल्पना गर्यौ भने अझ फेरि मैले भने अघि तपाईँको सब वाक्य दोहोऱ्याएँ, त्यो चेतनाले यो राज्यको जुन अहिलेको संरचना छ, यो संरचनाले कुनै पनि विषयलाई जस्तो तपाईँको चाहिँ कर्मचारी तन्त्रले यही संरचना जीवित भयो भने जनसेवा प्रवाह गर्न सक्दैन। तर यहाँ सुन्नुहोस् डाक्टर साहब, राजावादीहरूका खुट्टाहरू लुला रहेछन् रे, चिकन हट रहेछन् रे, डराउँदा रहेछन्। युद्धमा हिँडेको सिपाही गोली लाग्छ कि भनेर फिर्केर क्याम्पमा आएर हाई फायर गरेर के अर्थ भन्ने कुरा छ अहिले। अहिले सुन्नुहोस्, तपाईँले यो प्रश्न जुन गर्नुभयो नि, यो अहिले तपाईँले कसलाई राजावादी भन्नुभएको छ? तपाईँहरू हो नि राजावादी होइन, तपाईँले कसलाई भन्नुभएको छ? कसलाई इङ्गित गर्यो? मैले तपाईँले परिभाषित गरेको राजावादी चाहिँ म होइन। यसमा क्लियर हुनुहोस्। मै माग्नुहुन्छ, ढुङ्गो लुकाउनुहुन्छ हैन? बहुत प्रष्ट छु, म बहुत प्रष्ट छु। संसारको जुनसुकै व्यक्तिसँग पनि म यो विषयमा छलफल गर्न,
छलफल गर्न र टेबल गर्न तयार छु। म राष्ट्र संस्थात्मक शासन प्रणालीका निमित्त गणतन्त्रात्मक, अघि मैले इन कन्क्लुजनमा भने गणतन्त्रात्मक शासन व्यवस्थाभन्दा राष्ट्र संस्थात्मक शासन प्रणाली उपयुक्त छ भन्ने कुरा तथ्यका रूपमा पुष्टि गर्न सक्दछु भन्ने मलाई विश्वास छ। त्यसकारण तपाईँले जुन राजावादी भन्नु, यी राजावादी नै होइन। राजावादी जसले राजा को भन्ने कुरा बुझेन, अहिले बुझेन, 80-81 वर्षसम्म राजा को भन्ने बुझेन, राष्ट्र संस्थात्मक शासन प्रणाली भन्ने के हो बुझेन। राष्ट्र संस्थात्मक शासन प्रणालीको प्रकृति बुझेन। राजाको त खुलाइदिनुस् न, राजाको ठ्याक्कै खुलाइदिनुस्। राजा भनेको राज्यको, राजा भनेको राजन हो, राजा भनेको भूमिको मालिक हो, राजा भनेको नागरिक एकताको प्रतिबिम्ब हो, राजा भनेको राज्यको संज्ञात्मक प्रतीक हो। राजा भनेको सार्वभौम सत्ता सम्पन्न हुन्छ। राजा भनेको राजकीय शक्ति दैविक शक्तिको प्रवाह गर्छ। राजा भनेपछि भगवान मान्नुहुन्छ हैन? भगवान हो, भगवानको प्रतिनिधि हो। पूर्वीय सभ्यतामा राजा भनेको भगवानको प्रतिनिधि हो। पूर्वीय सभ्यतामा, पश्चिमी सभ्यतामा शासक हो। पश्चिमी सभ्यताको राजा भनेको शासक हो। पश्चिमी सभ्यताको राजा भनेको ठालुहरूको ठालु। तर फेरि जाली हो, तानाशाही हो भन्छन् नि फेरि। त्यो नबुझेका, त्यो फेरि मैले भने त्यसको चेतनै छैन। त्यसले डिफ्रेन्सिएट भन्ने पनि थाहा छैन। बेलायतको राष्ट्र संस्था र नेपालको राष्ट्र संस्था बिचका हजारौं लाखौं बुदाका बिचमा फरक छ तपाईँको। स्पेनका राजा र नेपालको राजाका बिचमा लाखौं फरक छ। जापानको राजा र नेपालको राजाका बिचमा 1000 फरक हुन सक्छ। थाइल्यान्डको राजा र नेपालको राजाका बिचमा 500 फरक हुन सक्छ। तर के हो भन्नुहुन्छ तपाईँको भने अहिले बेलायतको राष्ट्र संस्था र नेपालको राष्ट्र संस्थालाई एउटै तुलोमा हालेर जोख्ने, स्पेनको राजालाई र यहाँको राजालाई एउटै तुलोमा राखेर जोख्ने, यिनीहरू भनेको त अस्ति भर्खरका हुन्, मध्ययुगका हुन्। अहिले उत्तर आधुनिक काल छ, योभन्दा पछाडि आधुनिक काल थियो, त्योभन्दा पछाडि मध्ययुगका ठालुहरूले चाहिँ स्थापना गरेको राजतन्त्र हो, पश्चिमाको राजतन्त्र। त्यो कुराको बुझाइका राख्न नसक्ने, त्यो कुराको चेतना गर्न नसक्ने, त्यो कुराको चाहिँ मर्म र प्रबन्ध बुझ्न नसक्ने राजावादी हुन्छ। यी त राजावादी नै होइन, यी त कलोवादी हो। कसैले खाजा दिन्छ कि भनेर, कसैले के अरे तपाईँको चाहिँ नि के अरे बेफुर्सदी भइसकेपछि तर अरूलाई औला ठडाउँदा उनीहरुका पनि औला तपाईतिर ठडिए। मैले भने पुष्टि गरोस्, आज पनि पुष्टि गर्छु। यो एज होल जीवनमा म 50 वर्षको हाराहारीमा पुगेँ। 1 रुपैयाँ कसैकोबाट खाएको छ भने पुष्टि गरोस्, म तपाईँहरूले भन्नु पर्दैन, आफै टुन्डी खेलमा गएर आत्महत्या गर्छु। हिक्मत छ। एका राजावादी हुन्, तपाईँले यिनलाई राजावादी भन्नुभयो। अनि अर्को विषय, जसले राज्य बुझेको छैन, जसले संसद बुझेको छैन, जसले संसदीय व्यवस्था बुझेको छैन, जसले कार्यकारिणी शासन प्रणाली बुझेको छैन, संसदीय व्यवस्था र कार्यकारिणी अधिकार प्राप्त राष्ट्रपतिमूलक शासन प्रणाली बुझेको छैन, अनि त्यसलाई तपाईँले अहिले राजनीतिक कर्मी, राजनीतिक विश्लेषकका रूपमा परिभाषित गरिन्छ अहिले यो समाजमा। त्यो भाष्य तयार गरिएको छ। अनि तिनी चाहिँ राजावादी हुन सक्छन्। राजावादी त्यो हुन सक्छ जसले राजा बनेको बुझेको छ, जसले राष्ट्र संस्था बनेको बुझेको छ, राष्ट्र संस्थात्मक शासन प्रणाली बुझेको छ, जसले राजन प्रणाली बुझेको छ, जसले राजन प्रणालीको राज्यकला बुझेको छ, जसले राजन प्रणालीको जनपद बुझेको छ, जसले राजनिर्प बुझेको छ, जसले राजनयन बुझेको छ, हो त्यो राजावादी। अनि भतुवाई गरेर क्या राजा आऊ देश बनाएर भतुवाई गरेर नेपालमा त संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र हुन्छ भनेर के अरे भतुवाई गरेर त्यो कसरी राजावादी हुन्छ? त्यो त गणतन्त्रको दास हो, गणतन्त्रको दलाल हो, गणतन्त्रको भरिया हो, गणतन्त्रको प्रधानमन्त्रीको भरियाले बोल्ने भाषा हो त्यो। त्यस कारणले मैले तपाईँहरू के भन्छु भन्नुहुन्छ भने तपाईँहरूले बडो प्रष्ट ढङ्गले तपाईँहरूको जतिको चेतना भयो, तपाईँहरूले आफ्नो पनि परिचय बुझ्ने प्रयास गर्नु। तपाईँ समाजको प्रभाव हो, तपाईँ समाजको ज्योति हो, तपाईँहरू भनेको समाजको प्रकाश हो, तपाईँहरू भनेको जनचेतनाको औजार हो, तपाईँहरू भनेको रूपान्तरण, परिवर्तन र विकासको सम्भाग र संरक्षक हो। त्यसकारण त्यो चेतनाबाट तपाईँहरू निर्देशित भएर के अरे तपाईँहरूले आफ्ना क्रियाहरूलाई प्रभाव गर्छ। जस्तो अब त्यस कारणले तपाईँले अहिले चाहिँ के भन्ने, तपाईँ पनि त्यही राजावादी हो, अर्को संवैधानिक राजतन्त्र भन्ने पनि एउटै राजावादी हो भन्ने एउटै बक्सबाट एउटै चेतना, त्यो अत्यन्त निज चेतनाबाट चाहिँ नि के तपाईँहरूले जज गर्नु हुँदैन। जस्तो अब डाक्टर साहब अब तपाईँहरूको परिभाषा भने नि मैले तपाईँहरू भने कुरो छ, तपाईँहरू भने कुरो छ भने यो समाजको प्रकाश छ,
प्रकाशको बिम्ब गर्ने चेतनाले सबै राजावादीले एउटै देख्छ, त्यस कारण त्यसरी देख्नु हुँदैन। जस्तो अब एकैछिन दरबारबाट संसदतिर लाग्यौँ होइन, पछिल्लो समय राष्ट्रपाको निलो क्रान्ति, त्यो निलो स्क्यापले पनि गृहमन्त्रीलाई घुँडा टेकाउन सकेनन् होइन। अब अहिले सिग्नेचर जुटाउँदै हिँडिरहेछन् रविलाई फसाएको हो भनेर के अर्थ राख्छ? क्याम्पेन खडा गरेका छन्, सांसदहरू टोल टोलमा पुगेका छन्। आज त तपाईँको मेरो भेटघाट भएको चिन्जान भाव कति हो भन्नुहोस् त? मैले तपाईँलाई अन्तर्वार्ता दिन थालेको कति वर्षौँ भइसक्यो। त्यो पहिलो अन्तर्वार्तामा मैले के भनेको थिएँ राष्ट्रपतिका सम्बन्धमा? यी त गणतन्त्रको कठपुतली हो, गणतन्त्रका शून्यवादी हुन् यिनीहरू, त्यस कारणले रसमुल्लावादी र कण्ठमुल्लावादी हुन्। तर माग त सही उठाएको थियो नि होइन संसद भवनभित्र। यिनीहरू त ठगमुल्लावादी हुन्। ठगमुल्लावादीले के अरे माग सही उठाउँछ, कण्ठमुल्लावादीले कहिले सत्य बोल्छ, अनि रसमुल्लावादीले के अरे राष्ट्रिय स्तरको एजेन्डा प्रतिबिम्ब गर्न सक्छ। मुन्ड्रो डक्ट्रिनले नेपालको के अरे नेपालको चाहिँ अहिलेको समसामयिक राजनीतिक एजेन्डाको प्रतिबिम्ब दिन सक्छ होइन। त्यस्ता भरियाहरू त्यो दास निलो क्रान्ति भने के थाहा छ तपाईँलाई? 20औं शताब्दीमा चाहिँ माछा पालन गर्नुपर्छ, के अरे खेतीपाती गर्नुपर्छ, 2-4वटा रुख बिरुवाहरू रोप्नुपर्छ भन्ने मान्यता। आज त्यो 20औं शताब्दीको त्यो चिन्तन कहाँ पुग्यो भन्दाखेरि हरित क्रान्तिमा पुगिसकेको छ। हरित क्रान्तिमा पुगेको छ, त्यही निलो क्रान्तिको प्रतिबिम्ब हरित क्रान्तिमा पुगेको छ। ग्लोबल भिलेजको कन्सेप्ट स्थापित भइसकेको छ। के अरे तपाईँको चाहिँ उदारवादको अन्तिम सीमामा पुगेको छ संसार। अनि अहिले निलो क्रान्ति भन्नेहरू ती निलाहरू निलो बन्छु होइन। सुन्नुहोस्, अर्को म भन्दैछु। अनि निलो चरो भन्ने थाहा छैन। संसारमा आकाशमा उड्ने प्राणी मध्येको सबैभन्दा फटा चरो भनेको बुलुचे। यो याद राख्दैन, बुलुचे त्यो चराको नाम। त्यो कहिले पनि सत्य काम गर्दैन त्यो बुलुचे भन्ने चरो। भनेपछि राष्ट्रपाले सत्य काम गर्दैन। सुन्नुहोस् न पहिला, बुलुचे भन्ने अनि सबैभन्दा त्यो बुलुचे त्यो झिँगा, निलो झिँगा कहाँ बस्छ? निलो झिँगा कहाँ बस्छ? झिँगा मध्येमा निलो फोहोरतिर बस्छ, रच्यानमा बस्छ। अनि यी निलाहरू को रहेछन्? जस्तो बुलुचेको मैले 2-3वटा कन्टेक्स्टबाट हेर्नुहोस्। 20औं शताब्दीको निलो क्रान्तिको कन्टेक्स्टबाट हेर्नुहोस्, यिनीहरू कहाँ रहेछन् समयको प्रवाहसँग? नम्बर 1 त्यो हेर्नुहोस्। नम्बर 2 के अरे निलो झिँगालाई एकचोटि हेर्नुहोस्, त्यो कन्टेक्स्टबाट हेर्नुहोस्। म साहित्यको पनि विद्यार्थी हो। बुलुचे एउटा चरो, त्यो चराहरू आकाशमा उड्ने सबै प्राणी मध्येमा सबैभन्दा खराब र सबैभन्दा तल्लो स्तरको चाहिँ के अरे प्राणीका रूपमा मानिन्छ। त्यो हरकत हेर्नुहोस्। जस्तो अर्को एकैछिन यो विषय अलि लम्बियो होइन। जस्तो यहाँ सुन्नुहोस्, नयाँ शब्द एउटा निलो चलचित्र भन्नाले के बुझिन्छ? त्यो त्यतातिर नजाउँ हो। यो कन्टेक्स्टबाट यिनीहरूको मूल्याङ्कन गर्नुहोस्। यिनीहरूले गरेको क्रिया त्यो कन्टेक्स्टबाट बिलाएर एकचोटि हेर्नुहोस् यिनको विचार के छ। जस्तो अब तपाईँ आफैमा एउटा कानुनको पुजारी, न्यायमूर्ति होइन, कानुनको एउटा ज्ञाता पनि हो, अधिवक्ता स्वयं हुनुहुन्छ। त्यो जनतासँग त्यो गराएको सिग्नेचरले चाहिँ रवि छुटाउन केही देन दिन्छ? अदालती प्रोसेसमा केही असर गर्छ? त्यो निलोमा झिँगा चाहिँ रक्षामा बसे जस्तै त्यो सिग्नेचर कहाँ बुझाउने हो? कसले बुझ्छ? त्यो कुनै तुक छैन। त्यस कारण मैले यिनीहरूको विचार छैन, दृष्टिकोण छैन, यिनीहरूको हरकत छैन, यिनीहरूको स्वभाव छैन। यिनीहरू बोलेको वाक्य हेर्नुहोस् न। एउटा प्रतिनिधि सभाको सांसद बनाएको मान्छेले आफ्ना सभापति विरुद्ध बनेको चाहिँ कमिटीमा गएर एउटा नेपालीको एउटा वाक्य बुझ्न नसक्नेले अनि तपाईँलाई त्यसलाई त्यो सांसदका रूपमा परिभाषित गर्नुहुन्छ, पार्टीका रूपमा परिभाषित गर्नुहुन्छ, त्यसलाई अनि त्यसलाई निलो क्रान्तिसँग जोड्नुहुन्छ। तपाईँले लाज लाग्दैन यो विषयमा? तर पछिल्लो नेपालको राष्ट्रिय राजनीतिमा यहाँ सुन्नुहोस् न, पछिल्लो राष्ट्रिय राजनीतिमा म बडो विनम्रतापूर्वक तपाईँलाई विनम्र निवेदन गरे पनि मान्नुहोस्, तपाईँलाई सास टाङ्गै गरेँ मैले। यस्तो तल्लो लेभलको चाहिँ
के अरे प्रश्न सोध्ने र यस्ता तल्लो लेभलका हरकतको बारेमा छलफल गर्ने काम चाहिँ तल्लो लेभल हो राष्ट्रपा राष्ट्रिय राजनीतिको जसको चौथो ठुलो दल। तपाईँ यता सुन्नुहोस् के हुन्छ भन्नुहुन्छ भने युवाहरूको अब नेपालीहरूको ढुकढुकी भइसक्यो त राष्ट्रपा। दुईटा हुन्छ, शब्द दुईटा हुन्छ। एउटा कन्सेप्ट हुन्छ, न यसले परिभाषाले स्वीकार गर्छ, न यसलाई चाहिँ के अरे अवधारणाले स्वीकार गर्छ। अनि यी दुईटै चिजले स्वीकार गर्न नसक्ने विषय तपाईँ हाम्रो छलफलको विषय बनायौँ भने तपाईँले मबाट लिन खोजेको र तपाईँले मबाट मैले दिन खोजेको बिचको सामिप्यता कहाँ हुन्छ? होइन, अब नेपालको राष्ट्रिय राजनीतिमा यहाँ सुन्नुहोस्, एकैछिन म क्वेसन सक्छु के रविलाई मात्रै कारबाही हुने, अरू नेताहरू चाहिँ जेल जानु नपर्ने हो त? माधव नेपालहरू पनि अब जमानत जफतमा छुटे, अरू नेताहरू सुई कि सुई छुट्छन्, कोही पक्राउनै पर्दैनन्, रवि मात्रै खोरमा हो। अब रवि लामिछानेको के अरे सम्भावना र माधव नेपालको सम्भावना एउटै हो त? सम्भावना फटा त फटै हुन्छ त सबै। यदि माधव नेपालको केस मात्रै होइन क्या, अरू नेताहरूको पनि हुन्छ। अब यी विषय एउटै हो त? रवि लामिछानेले लागेको मुद्दाहरू र माधव कुमार नेपाललाई लागेको मुद्दा एउटै हो त? एउटै हो त? अनि सहकारी प्रकरणमै पनि अरूलाई त बचाइयो नि त, नेताहरू सांसदहरूलाई। कहिलेकाहीँ त्यस कारणले त मैले भने यो अपराधतान्त्रिक शासन प्रणाली हो, भिडतान्त्रिक शासन प्रणाली हो। भिडतन्त्रमा शासकहरूको आफन्तहरू संरक्षित हुन्छन् जति अपराध गर्दा पनि। तर त्यस कारणले तपाईँ हामी आज यहाँ छौँ। हाम्रो आन्दोलन भने हामीले तपाईँले अन्तर्वार्ता लिइराखेको र मैले दिइराखेको अर्थ पनि के हो? तपाईँ म बोलेको मात्रै अर्थमा बुझिनु हुँदैन क्या। यसले के हो भने यो समाजको पनि बिम्ब राख्दछ, कानुनको पनि बिम्ब राख्दछ, रूपान्तरणको पनि बिम्ब राख्दछ, विकासको पनि बिम्ब राख्दछ, सुशासनको पनि बिम्ब राख्दछ। त्यस कारणले कहिलेकाहीँ के हुन्छ भने एउटै वाक्यांशबाट पनि ठुलो दार्शनिक भ्यालु राख्दछ कसैको विषय। मैले भने यो शासन प्रणाली के अरे अपराधतान्त्रिक शासन प्रणाली हो। मैले किन भनेको छु भन्दा आज रवि लामिछानेहरू त्यसमा परेका छन्। भोलि रवि लामिछानेहरूलाई सद्नियतपूर्वक कानुन बमोजिम र बदनियतपूर्वक राखेका छन् भन्ने त्यो टेस्ट गर्ने दिन पनि आउँछ। भोलि यस्तो दिन आउँछ, तपाईँ लेखेर राख्नुहोस्, जनताले आफ्ना शासकहरूलाई पब्लिक वारेन्ट जारी गर्ने दिन आउँछ। यो अपराधतान्त्रिक शासन प्रणालीको त्यस्तो जर्जरता र त्यस्तो बर्बरताको अवस्था छ। माधव नेपालले चाहिँ पतञ्जलि जग्गा प्रकरणमा त्यसो भए गल्ती गरे होइन? माधव नेपालले गल्ती गरेको होइन भनेको होइन, त्यसरी बुझ्नु हुँदैन। माधव नेपालका राजनीतिक के अरे राजनीति गरेको छु भनेर जुन चाहिँ नि राजनीतिक आवरणमा अपराधजन्य क्रिया गरेका धेरै मध्येको एकजना मान्छे हो। त्यसमा कुनै पनि सन्देश छैन। मुद्दाभरिकै सबैभन्दा निच मुद्दा भनेको भ्रष्टाचारको अभियोग। तर जमानत बुझ्यो, म भन्दैछु सबैभन्दा निच के अरे चाहिँ नि अपराध भनेको चाहिँ भ्रष्टाचारजन्य क्रिया। राज्यले के गर्यो? राज्यले होइन, यो अन्तर्राष्ट्रिय मापदण्डले पनि के स्थापित गर्यो भन्नुहुन्छ भने भ्रष्टाचारका विषयमा छुट्टै मेकानिजम तयार गरेको छ। अब के हुन्छ भन्नुहुन्छ भने अब तपाईँलाई मैले ठ्याक्क सोद्धा 1 दिन कैद गर्नु र 25 वर्ष कैद गर्नुको बिचमा फरक छुट्याउनुहोस् भनेर तपाईँलाई मैले सोधेँ भने तपाईँ स्वाभाविक रूपमा के भन्नुहुन्छ भने 25 दिन कैद 25 वर्ष कैद गर्ने कुरा ठुलो कुरा हो भन्नुहुन्छ तपाईँ, त्यही होइन? तर म के भन्छु भन्नुहुन्छ कहिले नैतिकताका दृष्टिकोणले, आचरणका दृष्टिकोणले, पदोत्थापनका दृष्टिकोणले 1 दिन कैद गरिदियो भने त्यो 25 वर्ष पनि त्यसको ग्राभिटी बढी हुन्छ, त्यसको सोसियल भ्यालु हुन्छ, मोरल भ्यालु हुन्छ, इथिकल भ्यालु हुन्छ। त्यस कारणले के नबुझ्नुहोस् तपाईँले भने माधव नेपाललाई चाहिँ के अरे धरौटीमा चाहिँ छोडिएको विषय जुन छ त्यो विषय चाहिँ रवि लामिछानेको भन्दा कम हो भन्ने विषयमा त्यो विषय होइन। मुद्दाको प्रकृति के हो, विषयवस्तु के हो, पदोत्थापन के थियो, आज कुन अवस्थामा छ, अन्तर्राष्ट्रिय कम्युनिटीले कसरी हेरेको छ, राष्ट्रिय कम्युनिटीले कसरी हेरेको छ, क्रियामा त्यसको संलग्नता के छ भने यी सबै एज अ होलबाट चाहिँ के अरे दृष्टिकोणबाट चाहिँ एउटा मापदण्ड तय हुन्छ। त्यस कारणले माधव नेपालले गरेको जुन अभियोग जुन लगाइएको छ त्यो अत्यन्त निच अभियोग, भ्रष्टाचारजन्य क्रिया, पदको दुरुपयोगको विषय छ, आचरणको विषय छ, स्वभावको विषय छ, योग्यताको विषय छ, पदोत्थापनको विषय छ। एकातिर पदोत्थापन छ, अर्कोतिर माधव नेपाल छ। पदोत्थापन र माधव नेपालको कन्ट्राडिक्ट
कन्ट्राडिक्सन हेर्नुहोस् त, विरोधाभास, पदोसापन र माधव नेपाल बिचको अयोग्यता अहिले हेर्नुहोस् त एकचोटि। त्यस कारणले माधव नेपाललाई त्यो दृष्टिकोणबाट हामीले हेर्नुपर्छ। जस्तो अब माधव नेपाल प्रधानमन्त्री हुँदा क्याबिनेटले त्यो पतञ्जलि जो जग्गा प्रकरणको विभिन्न कुराहरू पास गराए, अब त्यसलाई अहिले नीतिगत भ्रष्टाचारसँग जोडिन्छ। त्यसै गरी प्रधानमन्त्री केपी ओलीले पनि त आफ्नै क्याबिनेटबाट गिरीबन्धुको यस्तै गरेको उहाँलाई चाहिँ अब मुद्दा लाग्छ कि लाग्दैन भन्ने कुरा होला। एउटा पार्टिकुलर व्यक्तिको चाहिँ त्यसको पनि परीक्षण हुनुपर्दछ, त्यसको पनि अनुसन्धान हुनुपर्दछ। दोषी देखियो भने त्यो मान्छे त्यो व्यक्तिका विरुद्धमा नि मुद्दा दायर हुनुपर्दछ, सुनवाई हुनुपर्दछ, कसुर गरेको ठहरिने अवस्था विद्यमान ठहराउनु पर्दछ। यसको अर्थ अरू कसै यसलाई तपाईँले अलिकति अर्कै ढङ्गले जोड, यो प्रतिशोधात्मक हो कि भन्ने अर्थबाट जोड्नु भएको, प्रतिशोधात्मक व्यवस्था होइन। त्यो पतञ्जलि जग्गा प्रकरणका मुख्य अभियुक्त भनेको माधव कुमार नेपाल हो। किन हो? त्यसको कारण छ, हामी प्रधानमन्त्री प्रणालीमा छौँ। त्यो प्रधानमन्त्री प्रणालीमा छु भन्ने कुरा तपाईँहरू जस्तै पत्रकारहरूले सार्वजनिक गरेको चाहिँ प्रमाण कागजहरूले त्यो कुरा पुष्टि गर्छ, देखाएका छन्। प्रधानमन्त्री प्रणाली र कार्यपालिकामा पदोसापन हाइरार्कीको विषय र त्यो हाइरार्कीले अवलम्बन गर्ने चेन अफ कमान्डको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस कारणले त्यहाँ जुन क्रिया बस्यो त्यसको सोल रेस्पोन्सिबिलिटी, त्यसको उत्तरदायित्व, त्यसको जवाबदेहिता के अरे उत्तरदायित्व, जिम्मेदारिता त्यो पदोसापनको माथिल्लो पदमा बस्ने व्यक्ति कहाँ हुन्छ। त्यस कारणले पतञ्जलि जग्गा प्रकरणमा मुख्य अभियुक्त भनेको चाहिँ माधव कुमार नेपाल। जस्तो पछिल्लो समय त्यस कारणले त्यो माधवले अर्को विषय म भन्दै तपाईँको प्रश्न अलिक क्लियर मैले सकेको छैन। अर्को विषय के हो भने अहिले प्रधानमन्त्री कहाँ हुनुहुन्छ? प्रधानमन्त्री भनेको पद भनेको के हो? कुनै व्यक्ति होला, त्यसको व्यक्तिको विषयकै प्रधानमन्त्री पद भनेको के हो भन्नुहुन्छ भने संसदले संवैधानिक मापदण्डमा रहेर संसदले बनाएको कानुनको कार्यान्वयन गर्ने हिस्सा बोक्दछ। त्यस कारणले प्रधानमन्त्रीको कर्तव्य हो त्यो के अरे अभियोजन गरिनुपर्दछ भन्ने विषय, अनुसन्धान गरिनुपर्दछ भन्ने विषय प्रधानमन्त्रीको चाहिँ कर्तव्यभित्र पर्दछ। त्यो गरेन भने त्यो केका निमित्त के अरे त्यो प्रधानमन्त्रीको पदका निमित्त अयोग्य हुन्छ, एउटा विषय। अर्को विषय के छ भने युनिभर्सल रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको माधव कुमार नेपालहरूले जुन पतञ्जलि जग्गा प्रकरणमा जुन हरकत क्रिया गरेका छन्, जुन अपराधजन्य क्रिया गरेका छन्, त्यो अपराधजन्य क्रियाको अनुसन्धान गरेर मुद्दा दायर गर्ने संवैधानिक कर्तव्य निर्वाह गर्ने निकाय, त्यो निकायले चाहिँ संवैधानिक कर्तव्य निर्वाह गरेको अवस्था छ। अनि संवैधानिक कर्तव्य निर्वाह गर्ने विषयलाई प्रतिशोधसँग दाँजेर हेर्न मिल्छ। त्यस कारणले मैले अघि फेरि त्यो शब्द वाक्य दोहोऱ्याएँ, त्यो चेतनाबाट हामीले त्यसरी हेर्नु हुँदैन। बरु हामीले हेर्ने के हो भने प्रधानमन्त्री पदमा बस्ने व्यक्तिले संवैधानिक कर्तव्य कति निर्वाह गर्न सक्यो, संसदले बनाएको कानुन कति कार्यान्वयन गर्न सक्यो, त्यो संवैधानिक आयोगले संविधानले निर्दिष्ट गरेको कानुनले निर्दिष्ट प्रावधान राखेको व्यवस्थालाई कति कार्यान्वयन गर्न सक्यो भन्ने विषय हेर्नुपर्छ। जस्तो पछिल्लो समय नेपालको राजनीतिमा कुनै नेताहरूले कसैको आलोचना तिक्तता रियाक्ट छिटो गर्छ, सामाजिक सञ्जालमा आक्रोश पोख्छ। पछिल्लो समय महेश बस्नेतले पनि त्यसै गरी पोख्दै थिए, उनी माथि पनि प्रहार भएछ होइन, अप्ठ्यारोमा पर्दैछ भन्छन् नि, के हो यसको वास्तव? महेश बस्नेतको विषयमा कुरै नगर्नुहोस्, त्यो जसरी रवि लामिछानेका विषयमा तपाईँ कुरा नगर्नुहोस् भने मैले त्यो पार्टीका विषयमा त्यस्तो विषय पनि कुरा गर्छन् होइन। पहिला त किन सरकारी वकिल कार्यालयले त मुद्दा चलाउन मानेको थिएन, अहिले अब उच्च अदालतले त मुद्दा चलाउने भइसक्यो, त्यस्तो फरक हुन्छ र? अब के हुन्छ भन्नुहुन्छ, विधि छ भन्ने कुरा पनि मानौँ क्या, विधि छ भन्ने कुरा पनि मानौँ, न्याय छ भन्ने पनि मानौँ कि न्यायालय सिटिङमा जान्छ भन्ने कुरा होइन, त्यो विषय मानौँ, हामीले मान्नुपर्छ। सबै कुरालाई चाहिँ कुदृष्टिले मात्रै हेर्नुपर्छ भन्ने होइन क्या, सबै कुरालाई चाहिँ शङ्कास्पद ढङ्गले हेर्नुपर्छ भन्ने होइन, सबै क्रियालाई चाहिँ अपराधजन्य क्रियाबाट हेर्नुपर्छ भन्ने होइन क्या। कहिलेकाहीँ निरपराधी दृष्टिकोणले पनि हेर्नुपर्छ, कहिलेकाहीँ के अरे सुशासनयुक्तताबाट पनि हेर्नुपर्छ, कहिले सकारात्मक रूपमा पनि हेर्नुपर्छ। एउटा चर्चित नेता पूर्व उद्योग मन्त्री भइसकेका व्यक्ति महेश बस्नेत पपुलारिटी छ एमालेमा, हेर्नुहोस् त मुद्दाको प्रक्रिया पद्धति पनि कस्तो छ हेर्नुहोस्, बलात्कारले भ्रूण हत्याले डाका गरेको रे आम्मामा, यस्तो नि हुन्छ। तपाईँकै अहिलेको प्रश्नको मैले छापटी लिएँ, त्यो तिनवटा चिजले हाम्रो समाजले कसरी हेर्छ विचार गर्नु, र अन्तर्राष्ट्रिय समाजले त्यो तिनवटा चरित्र बोकेको अपराधलाई कसरी हेर्छ, अनि छलफल गर्न उपयुक्त छ। एउटा पपुलर नेता उनले गल्ती गरेका छैनन्, न्यायालयले छुट्याउला हामीलाई थाहा छैन, लागेको आरोप त गम्भीर छ नि एउटा चर्चित नेतामाथि।
त्यो नैतिकताका सायद दृष्टिकोण भावी प्रधानमन्त्री होला नि एमालेको। भन्नुहोस्, म भन्दैछु नैतिकताको दृष्टिकोणले, तपाईँ हाम्रो आचरणका दृष्टिकोणले, तपाईँ हाम्रो स्वभावका हिसाबले, तपाईँ हाम्रो योग्यताका विषयले त्यो अपराधलाई नामाकरण गर्न यो मुखबाट सुँदै सुँदैन तपाईँ हामीले गर्ने छलफल भनेको के हो भन्नुहुन्छ। मैले अत्यन्त विनम्रतापूर्वक होइन, तपाईँ पन्सिन खोज्नु भयो हो कि चोखाउन खोज्नु भयो हो कि के हो यो खुलस्त पारिदिनु डाक्टर साहब? एउटा कुरा के हो भने हामीसँग मैले आफूलाई के प्रयास गरेको छु भने मानवको एउटा मापदण्डमा आफूलाई स्थापित हुनु पर्दछ भन्ने विषयमा म अत्यन्त सचेत छु। म मानवको हैसियतमा बसिराख्दाखेरि बलात्कारका विषयमा चर्चा गरौँ, भ्रूण हत्याको बारेमा चर्चा गरौँ, डाकाका विषयमा चर्चा गरौँ, डाकाको अभियोग लागेको विषयमा चर्चा गरौँ। त्यस कारण मैले कहीँ मेरो अनुनय विनय पनि के सुनिदिनुहोस् भन्नुहुन्छ भने नि, मेरो अनुनय विनय के सुनिदिनुहोस् भने ती विषयहरूलाई तपाईँ हाम्रो चेतनाबाट के अरे छलफलको विषय बनाउनु क्या। हामीले बनाउने के हो भन्नुहुन्छ भने हामीले बनाउने के हो, यो मुलुकको भविष्य स्वर्णिम कसरी बन्दछ, यो मुलुकको सुशासन कसरी स्थापित हुन सक्दछ, यो मुलुकको मौलिक चरित्र केबाट स्थापित हुन सक्दछ, हामी राष्ट्रिय होइन अन्तर्राष्ट्रिय रूपमा नेपाली भनेर इतिहास कुल्लेचौधो गर्विलो इतिहासलाई कसरी स्थापित गर्न सक्दछ, यो अपराधतान्त्रिक अवस्थाबाट मुलुकलाई अपराध मुक्ततातर्फ कसरी उन्मुख गर्न सकिन्छ, यो अविकसित र अर्धचेतन समाजलाई कसरी विकसित र चेतनशील बनाउन सकिन्छ, अहिले के अरे प्रविधिबाट एआईमा रूपान्तरण भएको समाजलाई कसरी सदुपयोग गर्न सकिन्छ, कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा पो छ। तपाईँ हामी के गर्दैछौँ भने एउटा भ्रष्टाचारीले भ्रष्टाचार गरेको विषय त्यो पनि छलफलको विषय उठानका विषय हुन् नि त। त्यो सामाजिक सञ्जालमा प्रस्तुत गर्ने हामीले त देखाइदिने हो। तपाईँले र मैले होइन छलफल, जसले भ्रूण हत्या गरेकी छन् गरेको हो यसले भन्ने कुराको जसले जिकिर लिएको छ त्यसले पुष्टि गर्ला। त्यो भ्रूण हत्या गर्नु चाहिँ गैर कानुनी हो भनेर जुन संसदले कानुन बनाएको छ, जुन समाजको धरातलमा बसेर बनाएको निर्माण गरेको छ हो त्यसले त्यो विषय पुष्टि गर्ला। तर तपाईँले र हामीले राज्यका दृष्टिकोणबाट, देशका दृष्टिकोणबाट, समाजका दृष्टिकोणबाट, अन्तर्राष्ट्रिय मापदण्डका दृष्टिकोणबाट, अन्तर्राष्ट्रिय समुदायका दृष्टिकोणबाट, अन्तर्राष्ट्रिय समुदायका मानव चेतनाका दृष्टिकोणबाट अब मुलुकको रूपान्तरण कसरी गर्ने, विकास कसरी गर्ने, परिवर्तन कसरी गर्ने, सुशासन कसरी स्थापित गर्ने, सुख शान्ति र समृद्धि कसरी स्थापित गर्ने, मुलुकमा यो अपराध तन्त्रबाट मुक्त कसरी गराउने हो त्यो विषयको एउटा विषयमा छलफल, एउटा एकाडेमिक डिस्कोर्स अगाडि बढाउँ। अनि तब मात्र तपाईँबाट र मबाट केही मान्छेहरू लाभान्वित हुन्छ। हामी कसको चर्चा गर्दैछौँ? जो जीवनमा कहिले पनि राजावादीको रूपमा स्थापित छैन त्यसलाई हामीले राजावादी भनेर सम्बोधित गरेर त्यो अत्यन्त ठुलो पातकता क्रिया गरेका छौँ हामी। पातक कलोवादी कहिले राजावादी हुन्छ, कलोवादी कहिले राजावादी हुन्छ, टपरीवादी कहिले राजावादी हुन्छ, टोरीवादी कहिले राजावादी हुन्छ, नवबक्सेसवादी कहिले राजावादी हुन्छ, पुँजीवादी विस्तारवादी र साम्राज्यवादीको दलाल कहिले राजावादी हुन सक्छ। राजावादी भनेको पेट्रियोटिक हुन्छ, देशभक्त हुन्छ, राजावादी भनेको राष्ट्रवादी हुन्छ, नेसनलिस्ट हुन्छ। अनि त्यो नेसनलिस्ट र त्यो पेट्रियोटिज्म का पृष्ठभूमिमा हामी के भन्दैछौँ भने एउटा कलोवादीलाई राजावादीका रूपमा विभूषित गर्दैछौँ, जसले संवैधानिक राजतन्त्र र सार्वभौम राजतन्त्रका बिचमा विवाद छुट्याउन सक्दैन त्यसलाई हामीले राजावादीका रूपमा परिभाषित गर्यौँ। तपाईँले जुन शब्द छ नि यो एउटा अत्यन्त गर्विलो शब्द, ऐतिहासिक शब्द, मर्माहक शब्द, संवेगात्मक शब्द, संज्ञात्मक शब्द, त्यो विवेकशीलताले परिपूर्ण भएको जुन शब्द छ त्यो शब्द के गरिदिनुहुन्छ तपाईँले एउटा कलोवादसँग ल्याएर तुलना गरिदिनुहुन्छ। हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। यहाँलाई पनि धेरै धेरै धन्यवाद।